नमस्कार, बोधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार लिएर सधैँ झैँ म सरू तुलादर तपाईँ माझ आएकी छु। गत पुस 2 गते शुक्रबारदेखि पुस 8 गते बिहिबारसम्मका प्रमुख बौद्ध गतिविधिहरू आजको साप्ताहिक समाचारमा हेर्न सक्नुहुनेछ। हरेक दिन बिहान 7:30 देखि 8:30 बजेसम्म र साँझ 4:30 देखि 5:30 बजेसम्म लुम्बिनीबाट निरन्तर रूपमा प्रत्यक्ष प्रसारण भइरहेको छ। प्रत्यक्ष प्रसारण अवश्य हेर्नुहुन्छ भन्ने विश्वास गर्दछौँ। 2078 साल पुस 2 गते शुक्रबार अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान अध्यक्ष सदैव भिक्षु मैत्री महास्थविर स्वास्थ्य लाभको क्रममा स्वयम्भू स्थित आनन्दकुटी बिहारमा आराम गरिरहनु भएको छ। उहाँको स्वास्थ्य अवस्थाको बारे एक रिपोर्ट। लामो समयदेखि थेरवाद बुद्ध धर्म तथा समाज सेवामा महत्त्वपूर्ण योगदान गरी आउनुभएका अखिल नेपाल भिक्षु महासङ्घका निवर्तमान अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थविरको स्वास्थ्य लाभ गर्ने क्रममा काठमाडौँ स्वयम्भू स्थित आनन्दकुटी बिहारमा आराम गरिरहनु भएको छ। मधुमेहका बिरामी रहनुभएका उहाँमा पेटको आन्द्रामा ट्युमर देखिएपछि ललितपुरको मेडिसिटी अस्पतालमा अपरेसन गरी ट्युमर निकालिएको थियो। उहाँको पेटमा ट्युमर निकालिएपछि क्यान्सरको आशंकामा गरिएको बायोप्सी टेस्टको परीक्षण नेगेटिभ आएको छ। उहाँमा क्यान्सर नभएको भने पुष्टि भएको छ। उहाँको उपचाररत चिकित्सकहरूले उहाँलाई 3 महिना आराम गर्न सल्लाह दिइएको छ। बोधि टेलिभिजनका बोर्ड सदस्य सरू तुलाधरको अगुवाईमा बोधि टेलिभिजनका सदस्यहरू पुस 2 गते श्रद्धेय भन्ते आराम गरिरहनु भएको बिहार आनन्दकुटी बिहार पुगेर उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिनुभएको हो। आराम गरिरहनुभएका श्रद्धेय भिक्षु मैत्री महास्थविर यसरी आफ्नो स्वास्थ्य स्थितिबारे बताउनुहुन्छ। कोलोनोस्कोपी गर्दा आन्द्रामा ट्युमर छ भन्ने थाहा पाइयो। थाहा पाएपछि त्यही अनुसार डेट मिलाएर अखिल नेपाल भिक्षु महासङ्घको साधारण सभापछि लगत्तै गएर भर्ना हुने। त्यसपछि 5-6 तारिक चाहिँ हामीले अपरेसन गर्ने गऱ्यौँ। सुनिलको ग्रुपले, डाक्टर सुनिल ग्रुपले राम्रै अपरेसन गर्यो र 24 घन्टा जति बेहोसमा थिएँ। त्यसपछि 2 दिनपछि चाहिँ हिँड्न सुरु गरायो र त्यसको 2 दिनपछि चाहिँ म हस्पिटल डिस्चार्ज भएर आएँ। अहिले आनन्दकुटीमा आराम गरिरहेको छु। करिब 3 महिना आराम गर्नुपर्छ भनेको छ। बोधि टेलिभिजन परिवार श्रद्धेय मैत्री महास्थविर भन्तेको शीघ्र सुस्वास्थ्यको कामना गर्दछ। पुस 2 गते शुक्रबार भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यान महादेवी मन्दिर परिसरमा काठमाडौँबाट धार्मिक पर्यटन गर्न आउनुभएका सदैव भिक्षु तथा गुरुमाहरू अनि उपासक उपासिकाद्वारा बुद्ध पूजा तथा दीप प्रज्वलन गरिएको छ। भगवान गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान महादेवी मन्दिर परिसरमा काठमाडौँबाट धार्मिक पर्यटन गर्न आउनुभएका श्रद्धेय भिक्षु तथा गुरुमाहरू अनि उपासक उपासिकाहरूद्वारा बुद्ध पूजा तथा दीप प्रज्वलन कार्यक्रम गर्नुभएको छ। पुस 1 गते सङ्क्रान्तिको दिन यसरी महादेवी मन्दिर परिसरमा बिहानै पख उहाँहरूले बुद्ध पूजा गर्नुभएको थियो। भगवान गौतम बुद्धको जीवनीका 4 सम्वेदनीय स्थलहरूमध्ये महत्त्वपूर्ण स्थलको रूपमा रहेको भगवान बुद्धको जन्मभूमि लुम्बिनीमा यसरी भिक्षु सङ्घ तथा गुरुमाहरूद्वारा साँझ विशेष बुद्ध पूजा तथा दीप प्रज्वलन कार्य गर्नुभएको हो। बुद्ध धर्ममा दीप प्रज्वलन अर्थात् दीपदानलाई पनि महत्त्वका साथ हेरिएको छ।
पुस 2 गते शुक्रबार बनेपा स्थित एकमात्र बौद्ध वृद्धाश्रमको भौतिक पूर्वाधार स्तर उन्नतिको लागि निर्माण कार्य भइरहेको छ। यसको बारे एक रिपोर्ट। पुस 2 गते शुक्रबारका दिन बनेपामा अवस्थित एकमात्र बौद्ध वृद्धाश्रमको भौतिक पूर्वाधार आश्रम सञ्चालनको लागि बगैँचा निर्माण एवं आश्रमको स्तर उन्नतिका लागि निर्माण कार्य भइरहेको छ। भृकुटी मण्डपस्थित बुद्ध विहारका दिवंगत सुमङ्गल महास्थवीरद्वारा स्थापना गरी विक्रम सम्वत 2054 सालदेखि सञ्चालनमा आएको उक्त वृद्धाश्रमको क्षमता वृद्धि गरी 18 जनासम्मको बनाउने लक्ष्य राखेको वृद्धाश्रमका सल्लाहकार दैवज्ञ राज कायस्थले बताउनुभयो। 8.5 रोपनी क्षेत्रफलमा फैलिएको उक्त वृद्धाश्रमको हाल 4 रोपनी जग्गामा वृद्धाश्रमको भौतिक संरचना रहेको छ भने बाँकी जग्गामा खेतीपाती गर्दै आएको छ। अव्यवस्थित रहेको यस बौद्ध वृद्धाश्रमलाई यस वर्ष बुद्ध विहारका प्रमुख श्रद्धेय कोन्नन्य महास्थवीरको अध्यक्षतामा उहाँकै संरक्षणमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। पुस 2 गते शुक्रबार लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा एक दिने आँखा शिविर सम्पन्न भएको छ। लुम्बिनी स्थित शाक्यमुनि बुद्ध विहारमा पुस 2 गते शुक्रबारका दिन नेपाल नेत्र ज्योति संघ, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर, श्री रण अम्बिका शाह आँखा अस्पताल, आँखा उपचार केन्द्र, लुम्बिनी शाखाको आयोजना तथा लुम्बिनी धर्मोदय उपसमितिको सह आयोजनामा एक दिने निशुल्क आँखा शिविर सम्पन्न गरिएको छ। शाक्यमुनि बुद्ध विहारका प्रमुख रहनुभएका दिवंगत श्रद्धेय भिक्षु विमलानन्द महास्थवीरको पुण्य स्मृतिमा उक्त आँखा शिविर आयोजना गरिएको हो। मोतीबिन्दुलाई लक्षित गरी गरिएको यस शिविर हरेक वर्ष गरिने गरिन्छ। शिविरमा मोतीबिन्दुका बिरामीको जाँचका साथै शल्यक्रिया गर्नुपर्नेहरूको समेत निशुल्क व्यवस्था गरिएको छ। निशुल्क आँखा शिविरका बारेमा लुम्बिनी स्थानीयवासी शिवशङ्कर त्रिपाठी भन्नुहुन्छ। यो आँखा शिविर हामी स्वर्गीय भन्ते विमलानन्द महास्थवीरज्यूको यादमा प्रत्येक साल एक दिने आँखा शिविर लगाउँछौँ। जस्तै अब यहाँ औषधि अथवा चस्मा चाहियो भने उसको अलिअलि शुल्क लिएर त्यो दिने। तर मोतियाबिन्दको अपरेसनको लागि जतिजना मान्छे यहाँ मोतियाबिन्दका बिरामी हुन्छन् उहाँहरूको आँखा घरमा आँखा अस्पतालमा लगेर आइतबार हामी खोला लगाउँछौँ। करिब 200 जना बिरामीको लक्ष्य राखेको शिविरमा बिरामीको चाप उच्च रहेको देखिन्छ। पुस 3 गते शनिबार कीर्तिपुर चिलन्चो स्थित जगलपाल महाविहारमा परम्परागत बुद्ध धर्म सङ्घद्वारा सङ्गदान कार्यक्रम गरिएको छ। कीर्तिपुर चिलन्चो स्थित जगतपाल महाविहारमा पुस 3 गते शनिबारका दिन सङ्गदान तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। जगतपाल महाविहारको आयोजना तथा नेपाल परम्परागत बौद्ध धर्म सङ्घ कीर्तिपुर शाखाको सह आयोजनामा भएको उक्त कार्यक्रमको पहिलो चरणमा जगतपाल महाविहार संरक्षण सङ्घ तथा नेपाल वज्रयान बौद्ध धर्म सङ्घ कीर्तिपुर शाखाका पूर्व अध्यक्ष डाक्टर वज्रमुनि बज्राचार्यलाई विद्यावारिधि पूरा गरेको अवसरमा सम्मान गरिएको छ। सम्मान कार्यक्रमपछि महाविहारका आजूहरू तथा लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका श्रद्धेय सङ्घलाई संयुक्त रूपमा सङ्गदान गरिएको छ। कार्यक्रममा जगतपाल महाविहारका चक्रेश्वर पुष्परत्न बज्राचार्य तथा स्थवीरहरू, नेपाल वज्रयान महाविहार लुम्बिनीका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य तथा अन्य आजूहरू र भिक्षुनीहरू, काठमाडौँ, भक्तपुर र ललितपुरका आजूहरू, कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन, उपमेयर सरस्वती खड्का तथा उपासक उपासिकाहरूको उपस्थिति रहेको छ। पुस 3 गते शनिबार काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा भिक्षु महासङ्घद्वारा पवित्र अभिधम्म पाठ सम्पन्न भएको छ। काठमाडौँ गणबहाल स्थित गणमहाविहारमा पुस 3 गते शनिबार श्रद्धेय भिक्षु महासङ्घबाट पवित्र अभिधम्म पाठ सम्पन्न भएको छ। बौद्ध उपासक केदारमान सिंह तथा परिवारबाट दिवंगत श्रीमती नानीबेटी सिंहको सुगति निर्माणको कामना तथा
सर्वप्राणीको मङ्गल, स्वस्ति, शान्ति र दीर्घायुको कामनासहित उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको सुरुमा भिक्षु शोभितद्वारा उपस्थित सबैलाई शील प्रदान गरिएको छ। शील प्रदानपछि बुद्ध मूर्ति अगाडि भिक्षु शोभित, भिक्षु तपस्वी धम्म तथा आयोजक उपासक उपासिकाहरूबाट दीप प्रज्वलन गरिएको छ। त्यसपछि भिक्षु तपस्वी धम्मका साथै उपस्थित भिक्षुहरू तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। बुद्ध पूजापछि श्रद्धेय भिक्षु शोभित महास्थविरद्वारा धर्मदेशना गरिएको छ। धर्मदेशनापछि भिक्षु सङ्घद्वारा युगल रूपमा अभिधम्म पाठ गरिएको छ। पुस 3 गते शनिबार लुम्बिनी मायादेवी मन्दिर परिसरमा काठमाडौँ भिरकुटी मण्डप स्थित बुद्ध विहारका प्रमुख सदैव भिक्षु कोण्डनी महास्थविरको अगुवाईमा बुद्ध पूजा तथा परितान पाठ सम्पन्न भएको छ। लुम्बिनी मायादेवी मन्दिर परिसरमा पुस 3 गते शनिबार काठमाडौँ भिरकुटी मण्डप स्थित बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कोण्डनी महास्थविरको अगुवाईमा बुद्ध पूजा तथा परितान पाठ गरिएको छ। कार्यक्रमको सुरुमा भिक्षु कोण्डनी महास्थविरका साथै उपासक उपासिकाहरूबाट सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। त्यसपछि सर्वसत्व प्राणीको हित तथा सुस्वास्थ्य प्राप्तिको कामना सहित श्रद्धेय भिक्षु कोण्डनी महास्थविरद्वारा परित्राण पाठ गरिएको छ। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको छ। पुस 3 गते शनिबार ललितपुर लुखुसी स्थित सुमङ्गल विहारमा भिक्षु महासङ्घद्वारा पवित्र महापरितान पाठ कार्यक्रम सम्पन्न गरिएको छ। ललितपुर लुखुसी स्थित सुमङ्गल विहारमा भिक्षु महासङ्घद्वारा पवित्र महापरित्राण पाठ कार्यक्रम भएको छ। ललितपुर निवासी उपासिका रत्नदीप डङ्गोलको भीम रथारोहणको शुभ उपलक्ष्यमा उनका साथै परिवारको सुखी तथा निरोगीको कामनाका साथ यो पवित्र कार्य गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु पन्यासार महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सेल प्रदान गर्नुभएको छ। श्रद्धेय भिक्षु निग्रोध महास्थविर प्रमुख उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। श्रद्धेय भिक्षु कोलित महास्थविरद्वारा धर्मदेशना गर्नुभएको छ। श्रद्धेय भिक्षु महासङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ भएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 3 गते शनिबार लुम्बिनी स्थित विश्व शान्ति स्तूपको 20औं वार्षिक उत्सव एक कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी विश्व शान्ति स्तूपको 20औं वार्षिकोत्सव कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित विभिन्न विहार, गुम्बा तथा अन्तर्राष्ट्रिय मन्दिरहरूबाट आउनुभएका भिक्षु, गुरुमाहरू, लामा गुरु तथा आनीहरूको उपस्थितिमा उक्त कार्यक्रम भएको हो। हाम्रो स्तूपलाई आश्यता फुलको बिरुवा दान गर्ने उपासक उपासिकाज्यूहरूलाई पनि मनाइदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो स्तूपलाई ठुलो गान्ती दान गर्ने उपासिका मिस भुटान र भिक्षु स्पोत्तो महास्थविरज्यूलाई पनि मनाइदेखि धन्यवाद दिन चाहन्छु। अखिल नेपाल भिक्षु महासङ्घका सङ्घनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविरद्वारा विश्व शान्तिको विषयलाई लिएर प्रवचन दिनुभएको छ। विभिन्न विहारका भिक्षु तथा गुम्बाका लामा गुरुहरूद्वारा विशेष रूपमा पालैसँग आफ्नो भाषामा विभिन्न सूत्र पाठहरू गर्नुभएको छ। पुस 3 गते शनिबार लुम्बिनी उद्यानभित्र रहेको नेपाल गुम्बा उद्यान महाचैत्यमा प्रथम अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भेला कार्यक्रम सुरु भएको छ। लुम्बिनी स्थित लुम्बिनी विकास कोषको परिसरमा रहेको नेपाल गुम्बा तथा धर्मोदय सभामा पौष 3 गतेबाट 2 दिने प्रथम अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भेला सुरु भएको छ। उक्त भेला अन्तर्राष्ट्रिय बौद्ध परिषद तथा बिसलपुर पिलिभित उत्तर प्रदेश भारतको आयोजना र थारू बौद्ध समाज केन्द्रीय समिति तथा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 रूपन्देहीको सह आयोजनामा भएको हो। पुस 3 गते शनिबार काठमाडौँ चतुनगढ स्थित
साक्यमुनि कीर्ति विहारमा हरेक महिनाको पहिलो शनिबार हुँदै आएको विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम यसपटक पनि आयोजना गरिएको छ। काठमाडौँ सतुङ्गल स्थित साक्यमुनि कीर्ति विहारमा हरेक महिनाको पहिलो शनिबार भइरहने पुस 3 गते शनिबारका दिन विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम भएको छ। कार्यक्रमको सुरुवात बिहार प्रमुख श्रद्धेय पुण्यवती गुरुमा तथा उपस्थित उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरी भएको हो। बुद्ध पूजापछि श्रद्धेय पुण्यवती गुरुमा लगायत उपस्थित उपासक उपासिकाद्वारा केही बेर ध्यान अभ्यास गरिएको छ। कार्यक्रममा श्रद्धेय पुण्यवती गुरुमाद्वारा पेटवत्थु अन्तर्गत देशना गर्नुभएको छ। दान प्रदान भाने दानिया इले खुशी जया दानियन सोनो खुशी जया चाहिँ उसको पिण्ड संग पिण्ड गौरव छ हो इले अनेम प्रमुख जस्तै वकयुनाथ कुमार प्रमुख कुमार रामसम व्यक्ति अन्ठाउँ इले वकन सुमति दलले सब ईर्ष्या स्वभाव चित्ते उत्पन्न भइरहेछ। उसँग चाहिँ थस मुण्डक श्रमण पिण्ड पास्क मानेना गौरवतया दानिया छ्याठेना याना चाहिँ साबे जान्ने बि चाहिँ यो मने चाहिँ खिन्न स्वभाव मन प्रसन्न मजु स्वभाव ईर्ष्या जाल स्वभाव। देशनापछि श्रद्धेय पुण्यवती गुरुमाद्वारा परित्राण पाठ गरिएको छ। बिहारमा उपस्थित उपासक उपासिकाहरूद्वारा श्रद्धेय गुरुमालाई आफ्नो गच्छ अनुसार दान प्रदान गर्नुभएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 3 गते शनिबार मैत्रीपुर महाविहार क्वाबाहाको कप्पाध्यक्षको पुनर्निर्माण सम्पन्नपछि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यद्वारा समुद्घाटन गरिएको छ। मैत्रीपुर महाविहार क्वाबाहा प्राचीन कान्तिपुर महानगरको थथुपी अर्थात् उत्तरी भागमा अवस्थित एक महत्त्वपूर्ण महाविहार हो। यस महाविहारको क्वापाध्यक्ष पुनर्निर्माण सम्पन्न भएको उपलक्ष्यमा महाविहारका वज्राचार्य गुरुजुहरूको विशेष पूजाआजापछि प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यद्वारा उद्घाटन गरिएको छ। महाविहारका चक्रेश्वर प्राध्यापक BR वज्राचार्यको अध्यक्षतामा भएको एक औपचारिक कार्यक्रममा मेयर विद्या सुन्दर साक्य प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुभएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धर लगायतका व्यक्तिहरू अतिथिको रूपमा आउनुभएको हो। कार्यक्रमको उद्घाटन मेयर विद्या सुन्दर साक्यद्वारा पानसमा दीप प्रज्वलन गरी गर्नुभएको हो। यति बेला महाविहारका गुरुजुहरूद्वारा स्वस्ति वाचन गरिएको हो। मन्तव्यका क्रममा चक्रेश्वर प्राध्यापक BR वज्राचार्यद्वारा ओल इज गोल्ड अर्थात् पुराना चिजहरू सुन जस्तै मूल्यवान हुने तर्क राख्नुहुँदै बिहारको पुनर्निर्माण कार्य पुरानै शैलीमा सम्पन्न गरेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले नयाँ सम्पदा बनाउन नसके पनि पुराना सम्पदाहरूको संरक्षण गर्नुपर्ने धारणा राख्दै आफ्नो मन्तव्य राख्नुभयो। फुक्सो चासोहरू नापा जिउ फुर्खा देखताउपति सम्पदा आज संरक्षण या पहिले मफै नुला दैगे मफ्त रूपति सम्पदा संरक्षण या पहिले मफै रेखेको चासो था। यसैगरी उदाहरण नवीन मानन्धरले पनि वाक वज्र जस्ता सिद्ध पुरुषहरूको स्मरण गर्दै मन्तव्य राख्नुभयो। कार्यक्रममा द्योछे निर्माणमा विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने महानुभावहरूको सम्मान गरिएको हो। पुस 4 गते आइतबार लुम्बिनी उद्यान परिसरमा रहेको नेपाल गुम्बामा 2 दिने प्रथम अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भेला कार्यक्रम सम्पन्न भएको छ। लुम्बिनी स्थित लुम्बिनी विकास कोषको परिसरमा रहेको नेपाल गुम्बा उद्यान महाचैत्यमा पौष 3 गतेबाट सुरु भएको 2 दिने प्रथम अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन भेला कार्यक्रम पुस 4 गते आइतबार सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा लुम्बिनी बौद्ध विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रद्धेय भिक्षु सङ्कीर्ष महास्थविरद्वारा सील
बुद्ध पूजा तथा धर्म उपदेश प्रदान गर्नुभएको छ। विश्वविद्यालयका अर्का प्राध्यापक डाक्टर मिङमा शेर्पाद्वारा बुद्ध पूजा तथा धर्म उपदेश गर्नुभएको छ। श्रद्धेय बजिरो भन्तेद्वारा लुम्बिनी बौद्ध विश्वविद्यालयका बारेमा जानकारी दिनुभएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु प्राध्यापक डाक्टर सङ्किचा महास्थविर, श्रद्धेय भिक्षु प्राध्यापक डाक्टर मिङमा शेर्पा, श्रद्धेय बजिरो भन्ते लगायत विभिन्न भिक्षु, गुरुमा तथा स्थानीय उपासक उपासिकाहरूको साथै भारतका उपासक उपासिकाहरूको पनि उपस्थिति रहेको थियो। पुस 4 गते आइतबार स्वयम्भू सानो भर्याङ स्थित रत्न विपासना विहारमा मार्ग शुक्ल पूर्णिमा अर्थात् योमरी पुण्यको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। स्वयम्भू सानो भर्याङ स्थित रत्न विपस्यना विहारमा मार्ग शुक्ल पूर्णिमा योमरी पुन्नीको अवसरमा पुस 4 गते आइतबारका दिन बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात श्रद्धेय सयादो उ सुजन पिय भन्तेद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभई भएको हो। श्रद्धेय सयादो उ सुजन पिय भन्ते प्रमुख उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूद्वारा केही बेर ध्यान अभ्यास समेत गरिएको छ। श्रद्धेय सयादो उ सुजन पिय भन्तेद्वारा धर्मदेशना गर्नुभएको छ। आगु दोकाने आजी रेखा जार आगु गाडे जिला रेखा जार। धर्मदेशनालाई श्रद्धेय बिना गुरुमाद्वारा नेपालीमा अनुवाद गर्नुभएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 4 गते आइतबार काठमाडौँ कङ्गेश्वरी स्थित नमुना बुद्ध विहारमा मार्ग शुक्ल पूर्णिमाको दिन भगवान बुद्धलाई 84 व्यञ्जन अर्पण गरी बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ कङ्केश्वरी स्थित नमुना बुद्ध विहारमा पुस 4 गते आइतबार मार्ग शुक्ल पूर्णिमा अर्थात् योमरी पुन्नीको अवसरमा भगवान बुद्धलाई 84 व्यञ्जन अर्पण गरी बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बिहार प्रमुख श्रद्धेय शारद भन्तेद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको छ। शील प्रदानपछि उपस्थित भन्ते तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। त्यसपछि नरबुद्ध विहारका बिहार प्रमुख श्रद्धेय पुन्न भन्तेद्वारा देवदूत सूत्रबारे धर्मदेशना गरिएको छ। छमुपासक दो तस्कहे ढेवाकमयाम व्यापारीका ला तस्कहे छपालाटा क्याउ छपालाटा बिउ छपालाटा क्याउ छपालाटा बिउ सुटे ना अपक दनी साथे च्यातोनी साथे व्यापार छपालाटा क्याउ छपालाटा बिउगा छनु सीमानी धाइउ न होस मरु क्याउ बिउ व्यापारीका बिजनेसम्यानका ला। यसरी यस बिहारमा 84 व्यञ्जन अर्पण गरी बुद्ध पूजा गरिरहेको योमरी पुन्नीबाट 1 वर्ष पुरा भएको छ। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको छ। पुस 4 गते आइतबार सधैँ धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा मार्ग शुक्ल पूर्णिमाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा पुस 4 गते आइतबार मार्ग शुक्ल पूर्णिमाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवात श्रद्धेय धम्मवती गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरी भएको हो। सील प्रदानपछि श्रद्धेय धम्मवती गुरुमा प्रमुख आवासीय गुरुमा तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा भएको छ। श्रद्धेय धम्मवती गुरुमाद्वारा धर्मदेशना गर्नुभएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन भएको छ। बोधी साप्ताहिक समाचारमा अब लिऊ छोटो ब्रेक। बुद्ध धर्मको उच्च अध्ययनमा नयाँ भर्ना खुल्यो, एडमिसन ओपन। लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सम्बन्धन प्राप्त यस थेरवाद बुद्धिस्ट एकाडेमीमा थेरवाद बुद्धिज्ममा एमए र
पाली बुद्धिस्ट स्टडिजमा MA गरी 2वटा उच्च शिक्षाको कक्षा सेमिस्टर प्रणाली अनुसार सञ्चालन हुँदै आएको छ। बुद्ध जन्मभूमि देश नेपालका नागरिकहरूले बुद्धको अनमोल शिक्षाबारे थाहा पाउन अब विदेश जानुपर्ने छैन। अब आउने 2078 माघदेखि सञ्चालन हुने नयाँ सत्रमा भर्ना हुन इच्छुक महानुभावहरूलाई भर्नाका लागि आह्वान गरिएको छ। भर्ना हुन न्यूनतम शैक्षिक योग्यता कुनै पनि विषयमा स्नातक तह वा स्वसरह उत्तीर्ण। कक्षा सञ्चालन समय बिहान 7 देखि 9 बजेसम्म। यी कोर्सहरू 4 सेमिस्टर अर्थात् 2 वर्षको हुनेछ। सम्पर्क थेरवाद बुद्धिस्ट एकाडेमी। स्थान विश्व शान्ति विहार मिन भवन 3 कुने काठमाडौँ। सम्पर्क फोन 410-6630 बिहान 10 बजेसम्म मात्र। 9841 74 720 98 654 98 177 98 413 76 553। बोधी साप्ताहिक समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। पुस 4 गते आइतबार भगवान गौतम बुद्धको जन्मभूमि पवित्र लुम्बिनी उद्यान महादेवी मन्दिर परिसरमा ब्योमा कुसुमा बुद्ध धर्म सङ्घका उपासक उपासिकाहरूद्वारा विशेष बुद्ध पूजा गर्नुभएको छ। भगवान बुद्धको पवित्र जन्मभूमि लुम्बिनी उद्यान मायादेवी मन्दिर परिसरमा ब्योमा कुसुमा बुद्ध धर्म सङ्घका उपासक उपासिकाहरूद्वारा विशेष बुद्ध पूजा कार्य गर्नुभएको छ। उक्त अवसरमा वज्रयान विधि अनुसार त्रिशरण गमन तथा विभिन्न सूत्रहरूको पाठ गरिएको छ। श्रद्धेय ईश्वरचन्द्र विद्यासागर श्रेष्ठको अगुवाईमा उक्त बुद्ध पूजा तथा सूत्रपाठ कार्यक्रम भएको छ। कार्यक्रममा बोधी टेलिभिजनका अध्यक्ष सञ्जीव तुलाधोडको पनि सहभागिता रहेको छ। पुस 5 गते सोमबार लुम्बिनी विकास कोषको सूचना केन्द्रमा पोखरा, लुम्बिनी तथा भरतपुर सम्मिलित गरेर पर्यटनका लागि गोल्डेन ट्रायंगल योजनाको पर्यटन सम्बन्धी कार्यक्रम आयोजना गरिएको छ। यसको बारे एक रिपोर्ट। लुम्बिनी विकास कोषको सूचना केन्द्रमा लुम्बिनी, पोखरा तथा भरतपुर सम्मिलित गरेर पर्यटनका लागि गोल्डेन ट्रायंगल रुटको योजना प्रवर्तन कार्यक्रम भएको छ। उक्त कार्यक्रम नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश भरतपुर नगरपालिकाको आयोजकत्वमा तथा लुम्बिनी विकास कोष, तानसेन नगरपालिका, लुम्बिनी प्रदेश सिद्धार्थनगर र लुम्बिनी होटल सङ्घ भैरवाको सहयोगमा भएको हो। कार्यक्रममा पर्यटन प्रवर्धनको विषयलाई लिएर लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेत, होटल व्यवसायी सागर घिमिरे तथा लुम्बिनी होटल व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष लीलामणि शर्माद्वारा आफ्नो मन्तव्य राख्नु भएको छ। जब विदेशीहरू लैजान्छौँ 2 किलोमिटर टाढा पुग्ने बित्तिकै कस्तो देखिन्छ भने चाहिँ यो बुद्धकालीन जस्तो गाउँहरू र त्यो भगवान बुद्धले जब त्यो आफ्नो घरबाट बाहिर निस्केर जब त्यो आफ्नो भिलेज भिजिट गर्दाखेरि जुन दुःख देख्नु भएको थियो त्यो देख्ने खालको संरचना अहिले पनि देख्न सकिन्छ। र अर्को राम्रो बाटो के भन्दाखेरि त्यहाँका मान्छेहरू कम भौतिक संसारबाट जोडिएर पनि धेरै खुसी भएको देख्ने अवस्था पाउँछौँ भनेर विदेशीहरूले भन्दाखेरि हामीले 1 दिनको टुर डेभलप गर्यौँ। त्यसमा चाहिँ 13वटा गाउँ मात्रै नभएर हाम्रो यो लुम्बिनीसँग चाहिँ तत्कालीन राजा महेन्द्रले अन्तर्राष्ट्रिय समुदायलाई
लुम्बिनीको विकासमा सहयोग गर्न आह्वान गरे पश्चात लुम्बिनीको विकासमा अन्तर्राष्ट्रिय समुदायको चासो सुरु भएको हो। पोखराको एडभेन्चर टुरिज्म, लुम्बिनीको हेरिटेज टुरिज्म र भरतपुरको नेचर टुरिज्म गरी पर्यटन प्रवर्धन गर्नका लागि उक्त कार्यक्रमको आयोजना गरेको हो। पुस 5 गते सोमबार अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिति शिक्षाको बुद्ध सम्वत 2565-2078 सालको परिति शिक्षा यही चैत्र 5 गतेदेखि हुने जानकारी प्राप्त भएको छ। यसको बारे एक रिपोर्ट। अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालित नेपाल बौद्ध परिति शिक्षाको बुद्ध सम्वत 2565-2078 सालको परिति परीक्षा यही चैत्र 5 गतेदेखि हुने जानकारी प्राप्त भएको छ। परिति प्रारम्भिक तह कक्षा 1 देखि सद्धम्म कोभिड अर्थात् कक्षा 10 सम्म परीक्षा दिनको लागि विद्यार्थीहरूले फारम भर्न सक्नुहुनेछ। विद्यार्थीहरूले परीक्षा दिनको लागि अनलाइन मार्फत पनि फारम भर्न सकिने परिति परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान मास्तवीरले जानकारी दिनुभएको छ। बौद्ध परिति शिक्षाको परीक्षा दिनको लागि वर्तमान अवस्थामा अनलाइन मार्फत परीक्षा फारम भर्ने अवसरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म विद्यार्थीहरूलाई लाभान्वित भएको छ। पुस 5 गते सोमबार चोभार स्थित सरदै डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारमा मार्ग कृष्ण प्रतिपदाको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। चोभार स्थित श्रद्धेय डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारमा पुस 5 गते सोमबार मार्ग कृष्ण प्रतिपदाको अवसरमा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु स्वरत स्थविद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको छ। शील प्रदानपछि श्रद्धेय भिक्षु स्वरत स्थवि तथा उपस्थित गुरुमा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु स्वरत स्थविद्वारा निदान कथा अन्तर्गत व्रतपद शिक्षाको बारे धर्मदेशना गर्नुभएको हो। कस्तो देवतालाई मान्दाखेरि मलाई राम्रो हुन्छ त, म इच्छा हुन्छ त, त्यही अनुसार हामीले देवता निर्माण गर्थ्यौँ र त्यो देवता भन्नु नै के हो त, गुण हो के। यस बिहारमा प्रत्येक प्रतिपदाको अवसरमा यसरी बुद्ध पूजा तथा धर्मदेशना गरिँदै आएको छ। अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको छ। पुस 6 गते मङ्गलबार जगतहित तथा कल्याणको कामना गरी भिक्षु महासङ्घद्वारा काठमाडौँ धापासीमा पवित्र महापरिधान पाठ सम्पन्न भएको छ। जगतहित तथा कल्याणको कामना गरी भिक्षु महासङ्घद्वारा पुस 6 गते मङ्गलबार काठमाडौँको वसुन्धरा धापासीमा पवित्र महापरित्राण पाठ सम्पन्न गरिएको छ। वसुन्धरा धापासी निवासी बौद्ध उपासक कपिल मुनि स्थापित तथा परिवारद्वारा उक्त पवित्र महापरित्राण पाठको आयोजना गरिएको हो। कार्यक्रमको सुरुमा श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थवितद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गरिएको छ। शील प्रदानपछि श्रद्धेय भिक्षु धर्ममूर्ति महास्थवित प्रमुख भन्ते गुरुमा तथा उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको छ। त्यसपछि श्रद्धेय भिक्षु कन्दन्य महास्थवितद्वारा महापरित्राणबारे धर्मदेशना गरिएको छ। महापरित्राण पाठ जीवले तिथि कथं गुगु सूत्र उपदेश पाठ जुई कल भगवान बुद्ध स्वयं विराजमान ज्याचना विद्यागु अवस्थान परित्राण पाठ जुगु गुलिखे घटनाक्रम त चीसं धम्मपद अट्टकथा लगायत मिलिंद प्रश्न तक्कन ऐतिहासिक रूपा है न्यवैतगु व प्रसंगत चीसं लुमंके बहजु। धर्मदेशनापछि भिक्षु महासङ्घद्वारा सामूहिक रूपमा परित्राण पाठ गरिएको छ। त्यसपछि श्रद्धेय भिक्षुहरूद्वारा युगल परित्राण पाठ गरिएको छ। पुस 6 गते मङ्गलबार काठमाडौँको सेतो गुम्बाबाट आउनुभएका लामा गुरुहरू तथा उपासक उपासिकाहरूद्वारा लुम्बिनी महादेवी मन्दिर परिसरमा पूजापाठ गरिएको छ।
काठमाडौँको सेतो गुम्बाबाट आउनुभएका लामा गुरु तथा उपासक उपासिकाहरूद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरमा विभिन्न सूत्रपाठ गरिएको छ। सूत्रपाठपछि लामा गुरु तथा उपासक उपासिकाहरूद्वारा मायादेवी मन्दिरको पूजापाठ समेत भएको हो। लुम्बिनीको चिसो मौसम बावजुद यस पवित्र स्थलमा विभिन्न स्थानबाट आउनुहुने लामा गुरु तथा भिक्षुहरूद्वारा विश्व शान्तिका साथै आयु आरोग्यको कामना गर्दै सूत्रपाठ तथा पूजा गरिएको छ। पुस 6 गते मंगलबार थाइल्याण्डको धम्मकाय बिहारका द्वितीय प्रमुख रहनुभएका सत्य भिक्षु दत्तजीवो महास्तवीरको 81औं जन्मदिनको उपलक्ष्यमा नेपालको धर्मपाशा समूहबाट मङ्गल कामना गर्दै धर्मचक्र सूत्रपाठ गरिएको छ। थाइल्याण्डको वाटफ्रा धम्मकाय बिहारका द्वितीय प्रमुख श्रद्धेय भिक्षु दत्तजीवो महास्थवीरको 81औं जन्मोत्सवको उपलक्ष्यमा नेपालको धर्मपाशा समूहबाट मङ्गल कामना गर्दै धर्मचक्र सूत्रपाठ गरिएको छ। श्रद्धेय भन्तेको आयु आरोग्य तथा सुस्वास्थ्यको कामना गर्दै नेपालमा उपासक उपासिकाहरूले जुम मार्फत यसरी धर्मचक्र सूत्रपाठ गर्नुभएको हो। बोधि टेलिभिजन परिवार श्रद्धेय भन्तेको आयु आरोग्य तथा सुस्वास्थ्यको मङ्गलमय कामना गर्दछ। पुस 6 गते मंगलबार चुजी फाउन्डेसनद्वारा सतुङ्गल स्थित साक्यमुनि कीर्ति बिहारका भन्ते गुरुमा तथा उपासक उपासिकाहरूलाई सहयोग वितरण गरिएको छ। चुजी फाउन्डेसन ताइवानका श्रद्धेय भिक्षु हुई क्वाङबाट पौष 6 गते मंगलबारका दिन सतुङ्गल स्थित साक्यमुनि कीर्ति बिहारका श्रद्धेय भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूलाई सहयोग प्राप्त भएको छ। कोभिड-19 महामारीको समयमा नेपालका विभिन्न जिल्लाहरूमा गई असहाय तथा पीडितहरूलाई सहयोग गर्दै आउनुभएका श्रद्धेय भिक्षु हुई क्वाङले साक्यमुनि कीर्ति बिहारमा श्रद्धेय भिक्षु थानसेट्ट महास्तवीर श्रद्धेय पुण्यवती गुरुमा लगायत उपासक उपासिकाहरूलाई सहयोग प्रदान गर्नुभएको थियो। त्यसै गरी साक्यमुनि कीर्ति बिहारका प्रमुख श्रद्धेय पुण्यवती गुरुमाले सहयोगी दाता भन्ते लगायत अतिथिहरूलाई खादा ओढाई बुद्धमूर्ति प्रदान गरी सम्मान गर्नुभएको थियो। पुस 7 गते बुधबार सधैँ डाक्टर धर्मविजय गुरुमा प्रमुख रहनुभएको स्वयम्भू किमडोल स्थित निर्माणमूर्ति बिहारमा प्रत्येक महिनाको 7 गते हुँदै आइरहेको संगदान कार्यक्रम यस पटक पनि सम्पन्न भएको छ। श्रद्धेय डाक्टर धम्म विजय गुरुमा प्रमुख रहनुभएको स्वयम्भू किमडोल स्थित निर्वाण मूर्ति बिहारमा प्रत्येक महिनाको 7 गते हुँदै आएको संगदान कार्यक्रम पौष 7 गते पनि सम्पन्न भएको छ। कार्यक्रममा भिक्षु सङ्घ तथा गुरुमाहरूबाट मिति 2078 पौष 6 गतेका दिन दिवंगत हुनुभएका आधुनिक नेपालको बुद्ध शासनिक क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएका महान दाता उपासक द्रव्य मानसिंह तुलाधर भाइराजा साहुको सुगति निर्वाण कामना गर्दै विशेष बुद्ध पूजा तथा परित्राण पाठ गरिएको थियो। कार्यक्रमको सुरुवातमा आनन्दकुटी बिहारका कार्यवाहक अध्यक्ष श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। त्यसपछि श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्तेले हेतु प्रत्ययको बारेमा बताउनु हुँदै धर्मदेशना दिनुभएको थियो। यङ्किञ्चि समुदाय धम्मं सब्बन्तं निरोध धम्मं ति तो संसारे चुन कठया धर्मता हेतु अनुरूप उत्पन्न जुल ढका ठासा वो धर्मता हेतु अनुरूप है निरोध जिया वनिगो मर्या वनिगो स्वभाव न अन दया चनिगो जुल। धर्मदेशना पश्चात सबै प्राणीहरूको मङ्गल मैत्री कामना गरी भिक्षु सङ्घद्वारा परित्राण पाठ गरिएको थियो।
अट्टपुरुष पुग्गला हेस भगवतो सावक सङ्गो आउनेयो पाउनेयो दक्षिणेयो अञ्जलि करणीयो। त्यसपछि निर्वाण मूर्ति बिहारका प्रमुख श्रद्धेय डाक्टर धम्म विजय गुरुमाले दिवंगत बौद्ध उपासक द्रव्यमान सिंह तुलाधरले धर्मकीर्ति बिहार र निर्वाण मूर्ति बिहार स्थापनाको लागि गर्नुभएको योगदानलाई गुणानुस्मरण गर्नुभएको थियो। खास साउन थौ 91 वर्ष साउ बिथे तुला थौ संसार चुट्या वमले चित छौ तरंगु शासनले लागि लस जुल तैउन चित महसुस थियो। त्यसपछि उपस्थित सबैले दिवंगत द्रव्यमान सिंह तुलाधरको सुगति निर्वाण कामना गर्दै पाठ गर्नुभएको थियो। उपचित्वा निरुझन्ति तेषां समो सुख। अन्त्यमा उपस्थित सबैले पुण्यानुमोदन गरिसकेपछि भिक्षु तथा गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम समापन गरियो। पुस 7 गते बुधबार पाटन दरबार क्षेत्रमा लिच्छवीकालीन शिलालेख भेटिएको जानकारी प्राप्त भएको छ। यसको बारे एक रिपोर्ट। पाटन दरबार सुवर्ण झ्याल अगाडि ढल उत्खननको कार्य भइरहेको क्रममा भीमसेन मन्दिर अगाडि उत्खनन हुँदै गर्दा पौष 5 गते जमिनको गर्भभित्र करिब 6 फिट अग्लो लिच्छवीकालीन शिलालेख भेटिएको जानकारी प्राप्त भएको छ। यसअघि गत भाद्र 29 गते उत्खननकै क्रममा पूर्व मध्यकालका शिलालेख पनि भेटिएको थियो। पुरातत्वविद प्रकाश दर्नालका अनुसार लिच्छवी कालको अभिलेख भेटिएको हो। 15 पंक्ति अभिलेख रहेको उक्त शिलालेखमा लिपि लिच्छवी लिपि र संस्कृत भाषामा रहेको छ। यसको शिरोभागमा दायाँ बायाँ श्रावक मृग र बीचमा धर्मचक्र चिन्ह रहेको छ। शिलापत्रको लम्बाइ झन्डै 6 फिट लामो भए तापनि अभिलेख कुदिएको भाग मात्रको नाप भने 85 सेन्टिमिटर लम्बाइ र 52 सेन्टिमिटर चौडाइ रहेको छ। शिलापत्रमा सिमेन्टको मसला लागेको र त्यसले अभिलेखको पाठमा नराम्रोसित धब्बा लागेको हुनाले अभिलेखको सम्पूर्ण जानकारी प्राप्त भएको छैन। पुस 7 गते बुधबार लुम्बिनी स्थित लुम्बिनी सङ्ग्रहालयको हाल स्तर उन्नतिको कार्य भइरहेको छ। यसको बारे एक रिपोर्ट। लुम्बिनी स्थित लुम्बिनी सङ्ग्रहालयको हाल स्तरोन्नति कार्य भइरहेको छ। यो निर्माण कार्य नेपाल भारतको सहयोगमा भइरहेको हो। उक्त सङ्ग्रहालयमा पुराना बौद्ध पुरातात्विक कलात्मक कलाकृतिहरू सङ्ग्रहित गरिएको छ। सङ्ग्रहालयको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय विदेश राज्य मन्त्री श्री राव इन्द्रजित सिंहको उपस्थितिमा विक्रम सम्वत 2061 सालमा गरिएको हो। लुम्बिनी सङ्ग्रहालयका बारेमा लुम्बिनी विकास कोष पुरातत्व महाशाखाका प्रमुख हिमाल कुमार उप्रेती भन्नुहुन्छ। लुम्बिनी सङ्ग्रहालय चाहिँ यसको मेन उद्देश्य चाहिँ लुम्बिनी कपिलवस्तु र देवदह रामग्राम साइटमा उत्खननबाट प्राप्त सामग्रीहरूलाई चाहिँ डिस्प्ले गरेर त्यसको सूचना प्रवाह गर्ने उद्देश्यले स्थापना गरिएको हो। खाली म्युजियम चाहिँ लुम्बिनीलाई हस्तान्तरण गर्नुभन्दा चाहिँ उहाँहरूले आफ्नो साइट इन्डियामा भएका विभिन्न बौद्धसँग सम्बन्धित क्षेत्रहरूका फोटोहरू र इन्डियामा प्राप्त चाहिँ मूर्तिहरूका चाहिँ रिप्लिकाहरू राखेर उहाँहरूले चाहिँ त्यसलाई डिस्प्लेमा राखेर हस्तान्तरण गर्नुभएको थियो र हामीले त्यसलाई चाहिँ फेरि चाहिँ हाम्रा साइटका चाहिँ कुनै पनि वस्तुहरू त्यति डिस्प्लेमा राखिएका थिएनन्, धेरै कम मात्रामा थियो र गत साल चाहिँ हामीले चाहिँ देखि चाहिँ यो लुम्बिनी म्युजियमलाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरको म्युजियममा चाहिँ अपग्रेड गर्नको लागि चाहिँ लागि परेका छौँ। पुस 7 गते बुधबार पुस 6 गते दिवंगत हुनुभएका दानीदाता उपासक द्रव्यमान सिंह तुलाधर भाइ राजा साहुको अन्तिम संस्कार कुल परम्परा अनुसार विधिपूर्वक गरिएको छ। आधुनिक नेपालको बुद्ध शासनिक क्षेत्रमा एक महान दानीदाताको रूपमा परिचित उपासक द्रव्यमान सिंह तुलाधर भाइ राजा साहु पुस 6 गते साँझ दिवंगत हुनुभयो। उपचारको क्रममा दिवंगत हुनुभएका उपासक तुलाधरको सुगति निर्वाणको कामना गर्दै उहाँको निवास नक्सालमा भिक्षु सङ्घद्वारा पुस 7 गते परित्राण पाठ गरिएको छ। श्रद्धेय भिक्षु कोन्दन्य महास्थवीर, श्रद्धेय भिक्षु शोभित महास्थवीर लगायत भिक्षु सङ्घको उपस्थितिमा
परित्राण पाठ भएको हो। दिवंगत भाइ राजा साहुप्रति श्रद्धाञ्जली व्यक्त गर्न र सुगति निर्वाणको कामना गर्न श्रद्धेय धम्मावती गुरुमा, श्रद्धेय धम्मविजय गुरुमा सहित गुरुमाहरू पनि दिवंगत उपासक भाइ राजा साहुको निवासमा पुग्नु भएको छ। दिवंगत भाइ राजा साहु द्रव्यमान सिंह तुलाधरको अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नको लागि राखिएको उहाँको निवास स्थलमा नेपाल परम्परागत बुद्ध धर्म संघका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यको अगुवाईमा नेपाल परम्परागत बुद्ध धर्म संघका सदस्यहरूद्वारा दुर्गति परिशोधन मन्त्र पाठ गर्नुभएको छ। शव यात्रा पछि यसै दिन उहाँको शोभाभक्ति स्थित कर्णद्वीपमा कुल परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। दिवंगत तुलाधरप्रति श्रद्धाञ्जली व्यक्त गर्न धेरै धर्म मित्रहरू, श्रद्धेय भिक्षु भिक्षुणीहरू अन्तिम संस्कार स्थलसम्म पुग्नु भएको छ। पोथी टेलिभिजन परिवार दिवंगत भाइ राजा साहु द्रव्यमान सिंह तुलाधरप्रति सुगति निर्वाणको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। पुस 8 गते बिहिबार दिवंगत सधैँ ओर सम्बोधित भन्तेको 9 महिनाको पुण्य स्मृतिमा बनेपा स्थित ध्यानकुटी बिहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। दिवंगत श्रद्धेय वर सम्बोधि महास्तवीर भन्तेको 9 महिनाको पुण्य स्मृतिमा पौष 8 गते बिहिबारका दिन बनेपा स्थित ध्यानकुटी बिहारमा विशेष बुद्ध पूजा तथा परित्राण पाठ भएको छ। ध्यानकुटी बिहारका प्रमुख श्रद्धेय राहुल महास्तवीर भन्तेको अगुवाईमा बुद्ध पूजा तथा धर्मदेशना भएको थियो। पार्टी बिहार ठिमीका आवासीय भिक्षु श्रद्धेय वर सम्बोधि महास्तवीर भन्तेको मिति 2077 चैत्र 19 गते बिहिबारका दिन 80 वर्षको उमेरमा देहावसान भएको थियो। पुस 8 गते बिहिबार बुधगया स्थित बुद्ध इन्टरनेसनल ओइल फिल्ड मिसन बिहारमा निर्माण भइरहेको ठूलो बुद्ध मूर्ति अगाडि भिक्षु संघद्वारा विशेष बुद्ध पूजा गरिएको छ। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको स्थान बुद्ध गयामा अवस्थित बुद्ध इन्टरनेसनल वेलफेयर मिसन बिहारमा निर्माण भइरहेको ठूलो बुद्ध मूर्ति अगाडि पौष 8 गतेका दिन भिक्षु संघबाट विशेष बुद्ध पूजा गरिएको छ। श्रद्धेय भिक्षु अर्यपाल प्रमुख रहनुभएको यस बुद्ध इन्टरनेसनल वेलफेयर मिसन बिहारमा बुद्ध मूर्तिका साथै बिहार निर्माण कार्य पनि भइरहेको छ। I have the plan about 6-7 years ago to make in Indian biggest recliner Buddha statue. So now today, like fulfilling my dream, and to completing this project, so many monks, nuns, and devotees send me the donation to completing this noble project. So I'm very grateful to all venerable monks, nuns, and devotees. And now I like to give you, see, this is the final color of the face of the Buddha. And today there will be joining this part of the Buddha completing. So I'm very grateful to all of you. बुद्ध धर्म प्रचार प्रसारको लागि विभिन्न ठाउँबाट आउनुभएका धेरैजना श्रामणेरहरूले यस बिहारमा बसी बुद्ध धर्म अध्ययन गरिरहेका छन्। पुस 8 गते बिहिबार ललितपुर स्थित जयमंगल बिहारमा गुरानो स्मरण सहित परित्राण पाठ गरिएको छ। श्रद्धेय अनुपमा गुरुमाको ममतामयी आमा दिवंगत बेटीमाया साक्यको पुण्य स्मृतिमा ललितपुर स्थित जयमंगल बिहारमा पौष 8 गते बिहिबारका दिन गुणानुस्मरण गर्दै परित्राण पाठ भएको छ। कार्यक्रमको सुरुमा श्रद्धेय कुसुम गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको हो। विभिन्न बिहारबाट आउनुभएका गुरुमाहरूद्वारा सामूहिक रूपमा परित्राण पाठ गर्नुभएको छ। त्यसपछि श्रद्धेय कुसुम गुरुमाद्वारा धर्मदेशना गर्नुभएको छ। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। पुस 8 गते बिहिबार नेपालबाट चोरी भएको काठमाडौँ तहबहालको 1300 वर्ष पुरानो पदमपानी लोकेश्वरको मूर्ति बेलायतको एक संग्रहालयमा भेटिएको छ।
यसको बारे एक रिपोर्ट। नेपालबाट चोरी भएको कम्तीमा 1300 वर्ष पुरानो मूर्ति बेलायतको एक संग्रहालयमा फेला परेको छ। 7औं 8औं शताब्दीको अवलोकितेश्वर बोधिसत्व पद्मपाणीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल तबाहमा रहेको बौद्ध विहारबाट चोरी भएको थियो। सन् 1980 को दशकमा चोरी भएको सो मूर्ति इङ्ल्यान्ड स्थित अक्सफोर्ड विश्वविद्यालयको एस्मोलियन म्युजियम अफ आर्ट एन्ड आर्कियोलोजीको सङ्ग्रहमा फेला परेको नेपालबाट हराएका वा चोरी भएका पुरातात्विक महत्त्वका सम्पदाको पहिचानमा सक्रिय रहँदै आएको लस्ट आर्ट्स अफ नेपालले जारी गरेको सूचनामा उल्लेख छ। सो मूर्ति चोरी हुनु पूर्व खिचिएको तस्बिर र अहिले अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा रहेको मूर्तिको विश्लेषण गर्दा पहिचान भएको उक्त संस्थाले जनाएको छ। सन् 1976 मा कला अनुसन्धानकर्ता उलरिक भोन स्क्रोडरले खिचेका थिए। हाल अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा पहिचान भएको मूर्तिको टिप्पणीमा मूर्तिको माथिल्लो भाग र तल आधार टुटफुट भएकाले मर्मत गरिएको उल्लेख छ। उलरिक भोन स्क्रोडरको पुस्तकमा समेटिएको मूर्तिको तस्बिरमा टुटफुट भएको मूर्तिको सिरान तथा तलको आधार भाग पनि स्पष्ट देखिएको छ। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सरु तुलाधरलाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।